Nej, jag är Maria Sorkar! Nej, jag är Sorkar! Nej, jag är Sorkar! Nej, jag är Sorkar! Nej, jag är Sorkar! छानबिनको म्याद कति हो? उनीहरू तेस्रो पटक आइरहेछ. पहिलोपटक उनीहरू आए सरकार राज्यसँग कुरा हो. राज्यले आश्वासन के दियो भने तिम्रो माग पुरा हुन्छ. कमी केही बनाइयो. तर्कसँग ढङ्गले आफ्नो कुरा भनेर सुनवाई नहुने हो. बाहुबलै प्रयोग गर्नुपर्ने हो कि हामीले अप्ठ्यारो त्यहाँ हो. आज चाहिँ अलिकति बाहुबल प्रयोग गरे. पक्कै पनि हाम्रा गृहमन्त्री रवि लामिछानेज्यूले र यस हाम्रो नेपाल सरकारको तर्फबाट चाहिँ पूर्ण रूपमा छानबिन हुन्छ होला भन्ने आशा र विश्वास गर्न चाहन्छु. गुड टिभी, डु गुड, बी गुड. अब आमा भेगरी सँगै आमा कफी. तपाईँहरू माइतीघर मण्डलामा हुनुहुन्थ्यो, रिले अनसन गर्दै हुनुहुन्थ्यो, अहिले यो जिल्ला अदालतकै अगाडि चाहिँ किन आउनुभयो? यो चाहिँ यो निर्मला कुर्मी भन्ने एउटा सीमान्त महिला मारिए. हजुर. उनकै बस्तीको आफ्नै हात आफन्त कोहीले सम्पत्तिको कारणले मारे उसलाई. अनि उनको तपाईँको उनलाई राज्यले न्याय दियोस् भनेर यो तपाईँको आन्दोलन सुरु भयो. यो तेस्रो पटक हो. हजुर. यी महिलाहरू जो आइरहेका छन् हरेक पटक तपाईँको महिना दिन जस्तो बसेका छन्. हरेक पटक सरकारले आश्वासन दिन्छ, केही तपाईँको एउटा समिति जस्तो केही बनाउँछ, भएको कुरा भएको छैन. त्यसले निर्मला कुर्मीको हत्या भएको छ, तिनको सम्पत्ति लुटिएको छ. तपाईँको लुटेर आएर तपाईँको हत्यारामाथि कारवाही होस् भनेर हामी न्यायको पछिमा उभिन आएका छौँ. त्यही त, छानबिन त भइरहेछ भनेछ सरकारले पनि, अनुसन्धान अगाडि बढाएको छ होइन. फेरि यो आन्दोलन गरेर उहाँहरूलाई सघाउनुको साटो आन्दोलनमा चाहिँ किन सहभागी हुनुहुन्छ तपाईँ? आन्दोलन भनेको छानबिनको म्याद कति हो? उनीहरू तेस्रो पटक आइरहेछ. पहिलोपटक उनीहरू आए सरकार राज्यसँग कुरा हो. राज्यले आश्वासन के दियो भने तिम्रो माग पुरा हुन्छ. कम्पनी केही बनाइयो, कम्पनीले केही पनि काम गरेन, रिपोर्ट दिएन, फेरि आए. त्यसैले त्यो तपाईँको मुद्दा र समस्याको संवेदनशीलता हेरिकन छानबिनको समय त छोटो हुनुपर्छ नि त. कतिपटक आउने हो प्रति हो? त्यसैले सरकारले बोलेको कुरा नपुर्याएको हुनाले यो राज्यप्रति नै हाम्रो विश्वास भएन कि. त्यस्तो तपाईँले अगाडि भन्नुभयो नि, अब अन्त बसेर भएन. यो जिल्ला अदालतै अगाडि आएको हो क्या? चाहिँ कमसेकम यहाँ न्यायमूर्तिहरूले के हाम्रो दुःख हेर्छन् कि, हाम्रो पछिमा केही बहस गरिदिन्छन् कि भनेर आएको. भन्नाले माइती घर मण्डलामा बसेर भएन, अब अदालतकै अगाडि आएर बस्नुभयो तपाईँ. आज त हामी के थियो भने एक किसिमले हामी यो निषेधाज्ञा उल्लङ्घन गर्ने ढङ्गले आएको होइन. हामी त्यो बलजप्ती बल प्रयोग त गरेनौँ, तर यो त निषेधाज्ञा उल्लङ्घन हो. उल्लङ्घन नगरिकन सुनवाई नहुने भयो. तपाईँले भद्र ढङ्गले आफ्नो कुरा भनेर, तर्कसँग ढङ्गले आफ्नो कुरा भनेर सुनवाई नहुने हो. बाहुबलै प्रयोग गर्नुपर्ने हो कि हामीले अप्ठ्यारो त्यहाँ हो. आज चाहिँ अलिकति बाहुबल प्रयोग गरे. भनेपछि यसलाई निरन्तरता दिनुहुन्छ कि आज मात्रै हो यहाँ चाहिँ? आज यो नटुङ्गेलसम्म चाहिँ चलिरहेछ. यहीँ नै तपाईँहरूले धरना दिनुहुन्छ? अब यहीँ नै त होइन, किनभने त्यो त हामी कुनै बेला कहाँ धरना दिने हामी त भन्दैनौँ, किन भाइहरू सुनिरहनु भएको छ कि.
हामी त उनीहरूको कान र आँखालाई छलेर उ गर्ने हो, अब के गर्ने हो होइन? त्यसैले यहीँ अथवा अन्त अथवा सिंहदरबार अगाडि अथवा न्यायालय अगाडि कहीँ न कहीँ हामी धर्न दिइरहन्छ। शारदाजी, तपाईँले यो निर्मला कुर्मी केसलाई नजिकबाट निहाल्नु भएको छ, के देख्नु भएको छ तपाईँले चाहिँ? यो अहिले तेस्रो चोटिको यो जुन आन्दोलन भइरहेको छ नि होइन, त्यसमा महत्त्वपूर्ण एउटा महिला अधिकार कर्मीको रूपमा हाम्रो रुबी खान अभियन्ता हुनुहुन्छ, जसले चाहिँ यो केसको बारेमा वास्तवमा भने त्यहाँका जनसमुदाय लाई पनि सत्य तथ्य के हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा कसैलाई पनि थाहा छैन। अब सुन्नमा आएका कुराहरूलाई हामीले तथ्य प्रमाण नभइकन यो कुरा हो यिनीहरू वास्तवमा यिनीहरू घटना दोषी नै हुन् भनेर हामीले जुन कुरा उहाँहरूलाई लगाएका छौँ त्यो पनि हाम्रा आँखाले देखेका छैनन् र तथ्य प्रमाण बाहिर आएका पनि छैनन्। जहाँसम्म लाग्छ आज जुन हिसाबले तेस्रो पटकको यो जुन के अरे आन्दोलन भयो त्यसमा चाहिँ के छ भने 5 दिनभित्रमा यदि यस सरकारले जस्तो अहिले नयाँ सरकार आएको छ जसको सबैका हाम्रो 3 करोड नेपाली जनताका आशाका केन्द्रबिन्दु होइन गृहमन्त्री रवि लामी छानेज्यू आउनु भएको छ, आज उहाँ आइबस्दा पनि यस्ता खालका हत्याकाण्डहरूको सत्य तथ्य प्रमाण पुष्टि नभएर उनीहरूले न्याय पाउँदैनन् भने अब कहिले पाउँछन्? र अर्को कुरा, सरकारले यो गर्नुपर्छ कि यस्ता के अरे घटनाहरूलाई चाहिँ सत्य तथ्य रूपमा बाहिर कसरी निकालेर हामीले समाजमा फेरि पनि यस्ता विचाराधीन मुद्दाहरूलाई चाहिँ दोहोऱ्याउन नहोस्। र अर्को कुरा, जस्तो हाम्रो सामाजिक अभियन्ता रुबी खान हुनुहुन्छ सरी, उहाँले भन्नुभएको छ कि आज 5 दिनभित्रमा यस सरकारले होइन न्याय तपाईँको नदिन सकेकोमा खण्डमा म फेरि पनि आमरण अनसन बस्छु म भनेर भन्नुभएको छ। त्यो कुरा सरासर एकदमै मन दुःखदायी कुरा हो। एकजनाको त हत्या भएर आज हाम्रो एकजना महिला दिदीबहिनी गुमाउनु परेकोमा आज एउटा सामाजिक अभियन्ताले जुन कुरा बोल्नु भएको छ साह्रै नै मार्मिक र दुःखदायी छ। एउटा दिदीबहिनीको लागि उहाँले एउटा न्याय खोज्दै आफ्नो शरीरै होइन त्याग्छु म अनसनै बस्छु सरकारले केही गरेन आज म
गर्छु भन्ने जुन हिम्मत राख्नु भएको छ, सरकार हजुर कहाँ हुनुहुन्छ? यदि न्याय छ भने हजुरले चाहिँ उहाँलाई यो हुनबाट बचाउनु पर्छ र हजुरले कसरी हुन्छ तुरुन्तै न्याय दिलाउनु पर्छ भन्ने आशा र अपेक्षा गर्न चाहन्छु। रुबी खानको सवालमा 22 दिन लामो यात्रा गरेर बाँकेदेखि नै त्यो टिम यहाँ आइपुग्यो, अहिले माइतीघर मण्डलामा बसिरहेको थियो। यद्यपि आज जिल्ला अदालत अगाडि आएर पनि उहाँहरूले केही समय विरोध गर्नुभयो र उहाँले आजै यो घोषणा गर्नुभएको छ कि 5 दिनभित्रमा यदि सरकारले आफ्ना मागहरू पुरा गरेन भने म आमरण अनसन बस्छु भनेर घोषणा गर्नुभएको छ। अब यो सम्पूर्ण परिप्रेक्ष्यलाई केलाउँदै गर्दा पछिल्लो समय गृहमन्त्री बन्नुभएका हिजोका पत्रकार भन्नु पऱ्यो रवि लामिछानेजी, उहाँले विशेष गरी यसमा चासो दिनुपर्ने हो तपाईँलाई लाग्छ कि लाग्दैन? यस्तो हो, उहाँ एउटा हिजोको दिनमा एउटा न्युजको पत्रकार हुनुहुन्थ्यो, हाम्रो समग्र रूपमा दुखी पीडित जनताहरूको आवाज सुन्ने एउटा समाचारदाता पनि हुनुहुन्थ्यो। आज उहाँको जिम्मेवारी धेरै, हिजोको दिनमा हजारौँ लाखौँजना थिए भने आज तपाईँको 3 करोड जनताको बोझ उहाँको काँधमा छ, होइन? उहाँले मलाई जहाँसम्म लाग्छ उहाँको साहस, उहाँले गरिरहेका कार्यहरू हेर्दाखेरि चाहिँ उहाँले पक्कै पनि यो हाम्रो निर्मला कुर्मीको हत्याकाण्डको चाहिँ चाँडोभन्दा चाँडो छानबिन गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म, होइन? मा के हुन्छ भने एउटा पत्रकार हुनु र आज राज्यको एउटा अङ्ग हुनुमा धेरै फरक छ। उहाँमा जिम्मेवारीको बोझ एकदमै धेरै बढेको छ। हो, हामीले पनि हतार गर्नु हुँदैन, निर्णय आउँछ यति भन्दै हामीले त्यो कुरालाई यदि चुप्लाएर बस्यौँ भने त कहिले आउँछ, कहिले फेरि यस्तै होला, तेस्रोचोटिको आन्दोलन त सकियो, होइन? आज हाम्रो एउटा महिला अधिकार कर्मीले म आमरण अनसन बस्छु सरकारले 5 दिनभित्रमा निर्णय नदिएको खण्डमा भन्दै जाँदाखेरि उहाँलाई एउटा महिला अधिकार कर्मीलाई, होइन, 2100 दिन पदयात्रा गरेर आउँदै गर्दाखेरि उहाँले गरेको योगदान, उहाँले गरेको एउटा बलिदान राज्यले कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा चाहिँ पक्कै पनि हाम्रा गृहमन्त्री रवि लामिछानेज्यूले र यस हाम्रो नेपाल सरकारको तर्फबाट चाहिँ पूर्ण रूपमा छानबिन हुन्छ होला भन्ने आशा र विश्वास गर्न चाहन्छु। जुन तरिकाले हामीमाथि दमन गरेको थियो, जुन तरिकाले हामीमाथि हिंसा गरेको थियो, त्यसपालि पनि गर्न खोजेको हो र हाम्रा आन्दोलनकारी साथीहरूलाई पनि लठ्ठी चार्ज भएको छ, हाम्रा नागरिक अभियन्ता साथीहरूलाई पनि लठ्ठी चार्ज भएको छ, उहाँहरू चोट खानु भएको छ र यसपालि म सहित जो आन्दोलनकारी साथीहरू, जो नागरिक अभियन्ता साथीहरू गिरफ्तार हुनुभयो, जसलाई समातियो प्रहरीले, यसपालि पनि यदि उहाँहरू नभएको भए सायद मलाई पहिलाको जस्तै बाँकी जिल्ला हुन्छ कि बाजुरा हुन्छ कि कुन जिल्ला हुन्छ, कुन जिल्ला लगेर लुकाएर राख्न सकिन्छ त्यो गर्थ्यो, तर यसपालि चाहिँ नागरिक अभियन्ता साथीहरू भएर चाहिँ सायद त्यो सम्भव भएन। र अगाडिको दिनमा यदि अब 5 दिनभित्र यदि सरकारले हामीलाई न्याय दिएन र हामीले न्याय पाएनौँ भने 5 दिनपछि हामी 5 दिनमा अबदेखिको 5 दिनपछि हामी आमरण अनसनमा आफै जान्छु र जबसम्म न्याय पाइँदैन तबसम्म हामी चाहिँ म आमरण अनसन बस्छु र जबसम्म न्याय पाइँदैन। यदि एउटा महिलाको मानवाधिकार हनन भइरहेको छ, महिलाको अपहरण हुँदा उहाँको शरीर बन्धक भएर उहाँको सम्पत्ति हनन भएर अनि उहाँलाई चाहिँ हत्या समेत गरिन्छ र यसमा यदि सरकारले न्याय दिन सक्दैन भने चाहिँ म बाँचेर पनि, हामी महिला बाँचेर पनि कुनै अर्थ छैन र जसको लागि मैले 5 दिनसम्म यदि 5 दिनपछि चाहिँ सरकारले हाम्रो 5 दिनसम्म चाहिँ 5 दिनभित्र चाहिँ माग पुरा गरेन भने आमरण अनसनमा जाने चेतावनी सहित म यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।